जयन्ती मङ्गलाकाली भद्रकाली कवालिनी दुर्गा क्षेमा शिवदात्री स्वाहा सोदा नमस्तुते नमस्कार एवं हार्दिक स्वागत छ यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस फोर के टेलि टेलिभिजन टे बिहानी प्रसारणमा यहाँहरूलाई स्वागत छ म कार्यक्रम म प्रस्तुता शिववल्लभ रेग्मीको साथमा हामी शारदीय नवरात्र अन्तर्गत आज छैटौँ दिवसमा छौँ र आज हामी छ अध्यायको पाठ ठ्याउहरूलाई श्रवण गराउनेछौँ सम्भवतः हामी सातौँ अध्याय पनि आज हामी सक्नेछौँ हामी देवी देवीको उपासना कसरी गर्ने यसको व्रतविधि के छ अथवा पाठ मात्रै श्रवण गर्नाले पनि हामीमा हाम्रो शरीर अन्तर शरीरभित्र रहेका क्लेसहरूलाई पनि निवृत्ति हुने र सतमार्गतर्फ सधैँ प्रेरित भइने भएको हुनाले पनि हामी दुर्गा पाठहरू हामी श्रवण गराइरहेका छौँ र यो हिन्दू ध हिन्दू धर्मको महान पर्व पनि हो विजयादशमी यस विजयादशमीले सबैलाई सुख शान्ति र समृद्धि प्राप्त गरोस् विजय र हर्ष उल्लास हाम्रो घर घरमा समाजमा राष्ट्रमा पनि पैदा गरोस् भन्दै आज हामी छैटौँ अध्याय हामी तपाईँहरूलाई अब हामी प्रारम्भ गर्नेछौँ छैठौँ अध्यायमा समग्रमा के छ त भन्दाखेरि अम्बि भगवती अम्बिकाद्वारा दैत्य राजा सुम्बको सेनापति धुम्रलोचनको चाहिँ यसमा वध गरिएको छ चा, धुम्रलोचनलाई चाहिँ यसमा माताले वध गरेको प्रसङ्ग हामीले पाउनेछौँ र हामी भोलिको बसाइमा भने सप्तमी वि अब फुलपाती भनेर पनि हामीले मान्छौँ अथवा फुलपाती पनि यसलाई भनिन्छ र भोलिदेखि चाहिँ अझ महासप्तमी महाअष्टमी महानवमी यसरी चाहिँ अझ हाम्रो हामी विजयादशमीको करिब करिब आइसकेका छौँ र शक्तिपीठहरूमा अथवा हाम्रा गाउँघरमा पिङहरू खेल्ने अथवा लामो समयदेखि घर बाहिर जागिरको सिलसिलामा होस् अथवा कुनै पनि कारणले घरदेखि बाहिर जानुभएका अथवा गाउँदेखि बाहिर जानुभएका आफन्तहरूसँग भेटघाट हुने रमाइलो हुने खानपानहरू गर्ने यस्तो पवि पवित्र पर्वमा हामी छौँ र अब भने म ढिला नगरीकन षष्ठ अध्याय छैटौँ अध्याय म तपाईँहरूलाई पाठ श्रवण गर्न गइरहेको छु वाचन गर्न गइरहेको छु यहाँहरूले श्रवण गर्नुहोला र सर्वप्रथम हामीले ध्यान देवीको हामीले ध्यान गर्ने हुन्छ यसमा धुम्र लोचनको वध गरिएको प्रसङ्ग छ ओम ओाधीश्वर विश्रिता फणिफो सोरुरत्नावलि भास्वेहलता दिवाकर नि ममेत्रयोभासिता मालाकुम्भकपालकला चन्द्रार्थचूडा पराम सर्वस्वरभैरवाङ्कनिलया पद्मावती चिन्तर हामीले देवीलाई चढाइदिने ऋषिर्व वाच इत्य कर्णवचो देव्या सदूतो मर्षपुरितम समाताष्ट सदागम्या दैत्य राजा विवस्तराम तस्य दूतस्य तदवाक्य माकर्णम सुरराट तथा सक्रोध प्रहद्यनामादी पीता दु, हे धूम्रलोचना सूतम स्वसैन्य परिवारितं तामानहं बलादृष्टं केशकर्षणविहलात् तत परित्राणा ददा कस्यति यदि बोतिष्टत तो परः सहन्तव्योपरो वापि यक्षो गन्धर्व एव वा ऋषिरो वाचः तेनाज्ञाप्तस्य शीघ्रं तं दैत्यधूम्रलोचनं वृत्तं षष्ट्याय षष्ट्यायसहस्राणामसुराणां द्रुतौ ययुः सदृष्कातं ततो देवी तुही न चलसंस्थितं न गादोच्चैप्रहीति प्रयाहिति मूलं शुम्भनिशुम्भयो न चेत्प्रीत्यभगवति मध्वरतारमुपैशति तो तो वलन नया मेसा कैसा कर सनाभिव्यवहार देव्यु वाचा दैत्य प्रहितो बलवान वलसंभेदा वलन नयसी मामेवा ततः मे ततः हा किंतेकरोम्य हम ऋषिरो वाचा इत्युक्ताश्च व्यदावत्ता मसूरो धुम्रलोचना हुंकारेणे हुंकारेणे वतम्बस्मम सकाराचांभिका ततः अथ क्रुद्धमः सैन्यमसुराणां तथा विगम्बवर्ष शयकस्तिक्ष्णै तीक्ष्णैस्तथाशक्तिपरस्वदे ततो धूतशटो कोपात् कृत्वा नादाशुभैरवं पापातासुरसेनायां सिंहो देव्या स्ववाहन काश्चित् कलप्रहारेण दैत्यानाशेन चाभवत् आक्राम्याचाधरेण अन्यान् सजगानमहासुरान् केषाञ्चित्पाटयामास नखैकोष्ठानिकेसरी ततो कलप्रहारेण श्रिरे श्रीरां सि कृतवान् पृथक् वििन्न बाहुशिरस तथा परे पावचारुधिर कुष्ठादनेशा धुतकेसर क्षणन तद्लक्षी महात्मन तिन केसरी दव्यं श्रुत्वा श्रुवा तामासुर्यो निहन्तुं धूम्रलोचनं बलं चमसयतं कृष्ण देवी केसिण तथा चुगोपादैत्याधितीं शुंभर प्रस्फुरिताधर

शीघ्रगम्यता बद्वा गृहीत ओम जय जय श्रीमकंडे पुराणे सवरणिगे मन्वतरे देवी महात्म शुंभ निशुंबसे धूम्रलोचन लोचनावध नाम षष्ठ्याय इसी अध्याय में शुंबर निशुंब का सेनाधूम्रलोचन नाम गरेको दैत्य असुरको माता भगवतीले संहार गरेको मोक्ष प्राप्ति गराइदिएको प्रसंग यसरी हामीले पाउन सक्छौँ र हामी आज छैटौँ दिवसमा छौँ षष्ठम कात्यायनीति छ आज कात्यायनी देवीको आराधना गर्ने कात्यायनी देवीलाई प्रिय वस्तुहरू फलफुल दीप नैवेद्य मन्त्र उच्चारण देवीको शस्त्र शृङ्गारिक चिजहरू सम्पूर्ण कुराहरूले अर्पण गरेर आफ्ना मनोकामनाहरू राखेर भक्तिभाव र प्रेमका साथ आराधना गर्नाले कात्यायनी देवी देवीबाट हामीले अनुपम कृपा प्राप्त गर्न सक्ने दिन आज हो अब भने हामी सप्तम अध्यायमा हामी प्रवेश गर्दैछौँ सप्तम अध्याय पश्चात् हामी यसका बारेमा पनि केही जानकारी गराउनेछौँ सर्वप्रथम ध्यान गर्नुहोला रातो अक्षता रातो फुल लिएर रा। देवीको आकृति अथवा मन्दिरको अगाडि अथवा कुनै तपाईँका घरमा मूर्तिहरू छन् अथवा देवीको फोटोहरू छन् भने देवीको आकृति सम्झेर आफ्नो कामनाहरू सम्झेर तपाईँले ध्यान गर्न सक्नुहुनेछ ओम रीठे रत्नपीठे पठित शृण्वन्ती श्यामलाङ्गी न्यस्तै काङ्ग्रिम सरोजे शशिकलधराम बल्लिका वाधयन्तम कल्लरबद्धमाला नियमित विलसलिका रक्तवस्त्र माताङ्गी शङ्कपात्र मदां चित्रकोद्भाशिलाभाम् ॐशिरोवाच आज्ञाप्त्यास्ते ततो दैत्यचण्डमुण्डोपरोगमा चतुरङ्गबलोपेतोरव्यायुता ददृशुस्ते ततो देवीमिष युद्धां व्यवस्थितां सिंहस्योपरि शैलेन्द्रशैलिं शैलीन्द्रशृङ्गे महति काञ्चने ते दृष्प्रातां सम, मुद्दम्यं चक्ररुद्यता चाप, चापा आकृष्टशी धरास्तान्या तत समीपगा तत कोपचकारोचे रम्बिका तानरिन प्रती कोपेन चिवद्भुता ललाट फलका फलकादृतं कालि वदना विनिस्क्रांता शिवासिनी विचि्रखड्वांगधरा नरमाला विभूषिता दुई पी चर्म परिधाना द्वीपीचर्ममलपरिधाना शुष्कमांसाति भैरव अतिविस्तारवदना जिह्वालनभीषणा निमग्नरक्तनयना न दपूरितदिङ्मुखा सा वेगेन विपतिता घातयन्ति महासुरान् सैन्ये तत्र सुरारिणा मवदक्ष तदद्बलं पार्ष्णिग्राहाङ्कुशाग्राही योधघण्टसमन्वितम् समादायिकस्न मुखे चिक्षेपारणा तथै योद्य, तुरगै रथं साराथिना सह निक्षप्यवक्त्र दर्शनैस् चर्वैरवम्क जग्राहकसु ग्रीवायाम ग्रीवायामत चापर पादेन क्रम्यै्वान्यास्यमोमपोथ यदर्मुक्ता शास्त्र महास्रा तुर मुख्य जाग्रेस दर्शनै दर्शनैरमर्थि न वालीना तद्वलं सर्वमसुरणम दुरात्मनम ममर्दा विक्रया चान्यं चान्य चान्य नन्यस्ता ताडयत् तथा नसीनानिहता केचित केति खड्वांग गीता जगमुरविना समसुर दन्तग्रव्यतास्तथा छणेना ततवलम सर्वमसुराणां विपाति तं दृष्टा तण्ड विदुद्रावातम कालीमति वीषणं सरावर्सर् महाभीमेर वीमाक्षित महासुरं चादयमाच चक्रैष सा मुण्डे शिप्ते सहस्रसाम तानि चक्रान्यनीकानि विषमानानि तन्मुखं विभूर यथार कविम्बानि सुवहूनी धनोदरं ततो महां ततो जहा सातिरुषाम् भीमं वैरवानादिनीं कालीकरालवक्त्रान्तर्दुर्दर्शदर्शनोज्ज्वला उत्थाय च महामहासिंहं देवी चण्डमवातः गृहीत्वा चास्य केशेषु शिरस्युस्तेन साक्षिणाद् अत मुण्डुव्यदावत्तं दृष्ट्वा चण्डो निपातितं तमप्यपादभूमौषा खड्गा खड्गाभिहतं वृषा तथा भयातुरं शेषन्यम दृष्ट्या चांडा निपातं च चा चुमहाव्यम दिशो बेजे भयातुर शिरश कालीहीहीत मुंडमेच प्राहाट्ठहाट्रम्ययेन चंडियावाग्रोपृतो चंड मुंडो महापशु युद्धयजस्व शुंभ निशुंभ चनिष्यसिशिरो वाच तावा नीतौ तथ्वा चंडमुंडोमहाशु वाच ललिता ललिताचंडिगवच यस चंडचमुंड गृह्वाम पगता चाम मुंडेती तथो लोके देवी भविष्यति जय जय श्री श्रीमाकंडीपुराणे के मन्म्तरे देवी महात्मे चंडमुंडो नाम अध्यायः हरे यशरी मार्किया पुन पुराण अन्तर्गत ल्याइएको यस दुर्गा सप्तशतीको हामीले सप्तम अध्याय आज समापन गऱ्यौँ र यसमा सप्तम अध्यायमा के छ त भन्दाखेरि जसरी छैटौँ अध्यायमा मुण्डको सेना केतु नाम गरेको राक्षसको वध गर्नुभएको थियो यी मुण्डका उनी सेना थिए र स्वयं सेनाको पनि परास्त भइसकेपछि उनीहरू आफै देवी भगवतीसँग सम्हार गर्न पुग्छन् युद्ध गर्न पुग्छन् र देवी भगवतीले उहाँ चण्ड र मुन्ड दुवैजनाको वध गर्नुभएको प्रसङ्ग यसमा उल्लेख गरिएको छ विश्व विभिन्न शस्त्रहरूद्वारा उहाँले संहार गर्नुभएको प्रसङ्ग यहाँ हामीले पाउन सक्छौँ अब पनि हामी अष्टमोध्याय आठ अध्यायमा हामी प्रवेश गरेका छौँ किन भन्दाखेरि अब भोलिदेखि महासप्तमी यानि कि फुलपाती महाअष्टमी त्यस्तै गरेर नवमी अनि विजयादशमी यसरी विजयादशमी प्रवेश गर्दैछौँ सम्भव हुन्छ भने यस नवरात्र समय अवधिभर नै अखण्ड ज्योति प्रज्वलन गर्नुको धार्मिक हिसाबले यसको महत्त्व अति नै रहेको छ जसको घरमा अखण्ड दीप प्रज्वलन हुन्छ यस नवरात्र समय अवधिभर त्यो घरमा दुःख दारिद्र्य क्लेश कुनै पनि कुराहरूबाट समस्या हुँदैन यी कुराहरू स्वत नै साक्षात् प्रत्यक्ष दीप दीपनारायणलाई जसरी हामीले बालिन्छ त्यसरी नै नष्ट हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ यसरी चाहिँ हामीले शक्तिको आराधना गर्ने मा भगवतीको अनुपम कृपा प्राप्त गर्ने आफूमा एउटा सकारात्मक सोचाइको विकास गर्ने र दैवीय शक्तिको अनुपम कृपा प्राप्त गर्ने दिनहरू रहेको हुनाले अब यदि प्रतिपदादेखि अथवा तपाईँले नवरात्रदेखि सम्भव थिएन भने यो सप्तमीदेखि कमसेकम नवमीसम्म भए पनि दशमीसम्म दशमीको बिहान जबसम्म हामीले देवी विसर्जन गर्दैनौँ त्यतिखेरसम्ममा अखण्ड दीप प्रज्वलन गर्नुहोला सम्भव भएसम्म र सप्तमीदेखि बलिप्रथाको कुराहरू पनि छन् फुलपाती भित्राउने कुराहरू पनि छन् यस विषयमा पनि हामी भोलिको कार्यक्रममा चर्चा गर्नेछौँ र कन्याहरूको पूजा गर्नाले कन्याहरूलाई वस्त्र आदि दान गर्नाले दक्षिणाहरू दिनाले यस कृति वैभव प्राप्त हुने कुराहरू उल्लेख गरिएको छ त्यस कारणले सम्भव भएसम्म सिद्धपीठहरूमा जाने आरती पुष्पाञ्जलीहरू गर्ने धूपधीप नैवेद्यहरू गर्ने आफ्नो कामनाहरू राख्ने जटासहितको नरिवलहरू अर्पण गर्ने खड्गा आदि त्रिशुल आदि अथवा घण्ट शंख घण्ट त्रिशूल देवीलाई अर्पण गर्नाले हामीमा हाम्रो भौतिक जीवनमा जुन दाम्पत्य जीवनहरू प्रेम सम्बन्धहरू अथवा पारिवारिक सम्बन्ध सुख शान्ति र समृद्धि प्राप्त गर्नका लागि देवीको अनुपम कृपा हामीमा प्राप्त हुन्छ भन्दै हामी अष्टम अध्याय प्रारम्भ गर्न गइरहेका छौँ म यहाँ वाचन गर्नेछु यहाँहरूले एकाग्र भएर श्रवण गरिदिनुहोला ओम् अरुणाम करुणाङ्गिताक्षी घृत अणिमा हरिमा दिविराबृता मयुखै रह विभागै ओम ओं ऋषिरोच झन्डे च निहते दैते मुन्डे च विनिपाति बहुलेशु चु क्षैतेस्वेश्वर ततः कोपपराधीनचेताशुम्भ प्रतापवान् उद्योगं सर्वसैन्यानां दैत्यानां दैत्यानामधिदेशः अद्य सर्वबलैर्दैत्य षडशीतिरुधायुधा काम्बूना चतुश्शीतिर्भीतिर्नियन्तु स्वबलैर्वृदा कोटिवीर्याणि पञ्चाशत् सुराणां कुलानि वै शतं कुलानि धम्राणि निर्गच्छन्तु मम ज्ञया कालिकाद मर्या कालकेस्त सुर युध्याया सतो यज्यायाज्ञाप्या सुरपतीं शुंभोभैरवनाशन निर्जगाम महा सैन्यम सहस्रैतं आयंत चंडि दृष्ट्या तत्सैन्यमतीभीषण जत्स्वने पूरयामासाधरणी गगनांतर तदा सिंग महानादा मतीव कृतवा घण्टाश्वरेण ततन्नादम्बिका चोपबृम्हिता धनुर्जसिंहघण्टानां नादापूरतदिङ्मुखा निनादैर्भीषणैर्काली जग् तथा तदा निनादमुत्पत्यः दैत्यसन्न्यश्चतुर्दिशं देवी सिंहस्तथा काली सरोषै परिवारिता एतस्मिन्नन्तरे भूपा विनाशा विनाशाय दूसुरद्विषां भवाय मरसिंह मतिवीर्यवलान्विता ब्रह्मेश गुहविष्णूनां तथेन्द्रस्य च शक्तया शरीरेभ्य विनिष्क्रन्ता ततरूपैश्च चण्डिकां चण्डिकां ययु यस्य देवस्य यद्रूपं यदा भूषणवाहनं तद्वदेवैः तच्छक्तिरसूरान् युध्यमा यु हंसयुक्त विमानाग्रे साक्षसूत्रकमु आयता शक्तिर ब्रह्मणा शक्तिर्ब्रहणेस विधी माहेस्चारुडा त्रिशूलबलदारिणी महाहीबल प्राप्त चंद्ररेखा विभूषण कौमारी शक्ति शक्तिहस् मयुरासुरवाहन योभ्यातम्बिका गुहरिणी तथै वैष्णवी शक्ति गरुड़ो गुडोपरिसस्थिता शङ्ख चक्रकाखडहस्ता यज्ञवारह मतुल रूपम या बिव्रत हरे शक्ति सांप्याय त्र वाराही भ्रमतोतन नार सिंह निरसिंह से भ्रमते सदृशी सदृशु प्राप्त त्र खटाक्षेप सिप्त नक्षत्र संहति वज्रहस्त तथा इंद्रिय गज राजो परिस्थित यथा शक्रस्त वसा तथा परिवृतस्ता रीशानो देवशक्तिभिः अन्यस्तामसुराशीघ्रं मम प्रीत्यः चण्डिकां ततो देवी देवीशरीरात्रनिष्क्रान्ताशिविनिष्क्रान्तातिभीषीणं चण्डिका सतिरत्युग्राशिव सत निनादिनी सह चा सह चाहा धूम्रजटिल मीशानमपराजिता दूतं तं गच्छ भगवान् पारस सुम्वनि सुम्भयो ब्रूहि सुम्वनि सुम्वे चा दान वातिर्गतिर्गतिर्गतिर तौ तेचाने दान वा सत्र युद्धाय सम्पतितौ तयोक्या मेन्द्रो लवातम देवा संतु हवीर भुजा युयम प्रात पातालय दीजीवि वला वले पादा चेद भवन्तो युद्ध काक्षिणा तदा गच्छत तृप्त्यंतो मत्ชีवा पिति पिसीतेना वा तथो नियुक्त दैत्न तया दिव्या शिव स्वयं शिव दूतेतिलोक लोके मस्तः सा ख्यातिमागता तेपी श्रुता वचो दिव्यात महासुरम अमरसा पूरीता जग्म यतायन स्थित तत तो प्रथमी वग्रे शरीर सत्युविष्टिवर्ष देवी ममरारय साच तान प्राहितानाक्षोड शक्ती पराशुदा चिक्षेदिलयाध्यातधनुर्मुक्तर्षिग्रा ता काली सुल पातादारी खड्वांग कुर्व कुर्कुर्वती व्यचरा तथा कम्डलूजलाक्षेप हत वीन हतौ जस ब्राह्मणी चाकरन् नून येन स्मदावति माहेश्वरी त्रिशूलेन तथा चक्रेण वैष्णवी दत्यवान् जगवान् कौमारीः तथा शक्ताशक्त्यातिकोपि न इन्द्रियकुलिशपातेन सतसो दत्यवान् पेतुर्विदारितान् पृथिव्यां रुधिरोगप्रवर्विण चण्डप्रहारविध्वंस्ता विध्वंसा द्रष्टाग्रक्षतवक्षस वाराहमृत्य न्यपतक्रेण चदारितान नखर विदारी वक्षी महासुरा नारसिंह चाराजौ चा ना पूर्णा दिगंबरा चट्टहासैरसुरा शिवदूया विदूषिता पेतु पृथिव्या पतीत दाथायदा मातृगळाकृ वर्धयंत महासुर दृष्टव्या पायर्विविधैर ेषुदेवारिसैनिका बालयानपरान् दृष्टा दैत्यान् मातृगणादितान् यद्योमभ्याययो क्रुद्धो शक् रक्तबीजो महासुरो रक्तबिन्दुर्यदा भूमौ पतत्य शरीरतः समुत्पतति मेदिन्या तत्प्राणस्तदासुरः युदे च गदा पाणिरिन्द्रियाशक्त्या महासुरं ततश्चेन्द्रियस्वज्रेण रक्तबीजो मताडयत् कुलिशेन हतास् कुलिशेन हतस्याशु बहुशुश्रावशोडितं समुत्त समुत्तस्थुस्ततो युद्धस्तद्रूपस्तत्पराक्रमां यावन्तः पतितास्तस्य शरीर शरीरा रक्तबिन्दवा आवन्तः पुरुषा जातस्तद्वीर्यबलविक्रमा पेचापि युतस्तत्र पुरुषा रक्तसम्भवा समा मातृविरत्युग्रसहस्रपातातिभीषणं पूनश्च वज्रपातेन क्षमस्तशादः बवाहारक्तं पुरुषास्ततो जाता सहस्रश वैष्णवी समरे चैव चक्रेण विजगानः गदया ताडयामासेन्द्रि तमसुरेश्वरं वैष्णवी वैष्णवी चक्रभिन्यस्य सहस्रो सहस्रसो जगद्व्याप्तम् तत प्रमाणैर सक्त्या जगन्नि कौमारी वाराही तथा सिन्हा महेश्वरी त्रिशूलेना रक्तबीज महासुरं सचापि हि गदया दैत्य सर्वाय वाहना प्रथक मातृकोपसमाविष्टो रक्तबीज महासुरं तस्याह तस्य बहुदा शक्ति शूला दिविर पपातयो वै रक्तौ रक्तौ घस्तेना सत्सतसो तैश्चासुरासृगसम्भूतैरसुरैसकलं जगत् व्याप्तव्याप्तमासीत्तमो देव देवा भयमा जग्मुरुत्तमा तान् विष्णान् सुरान् दृष्ट्वान् चण्डिकाप्राह सत्वरा उवाच चामुण्डे विस्तृणं वदनं कुरु मच्छस्रपातसम्भूतान् रक्तबिन्दुमहासुरान् रक्तबिन्दुप्रतिच्छत्वं वक्प्रणानेन वेगिना भक्षयतीं भक्षयती चरारणे तदुत्पन्ना महासुरन एवमे सयम दैत्यम चीण रक्त गमिष्य मध्य मध्यमस्तया चोग्रा न चोत्प्य चापरे इतुक्तता युक्तुक्ता तथो ता तो देवी शूलेनाजगानता मुखेन कालिजगृह रक्तबीज से ततोसा ततोसा वाजघन त गदया तत्र चंडिकाम् नचास्य वेदिनं चक्रे गदा पातालपिको मपि तस्य हतस्य देहत् बहुशस्त्रवसोड़ितं यतस ततः तत्वक्तेण चामुण्डा संप्रतिक्षति मुखे तत्मुद्गतः यस्य रक्तपातान् महासुरान् ताश्च खादात चामुण्डा पपौप्तश्च तसोड़ितं देवी देवीशूले वज्रेण वणैरसिभिष्टिभिर्जगानरक्तविज तं चामुण्डा पितशोणितं सपातमहापृष्टे शस्त्रसङ्घमाहत निरक्तस्य महीपाल रक्तबीजमहासुरौ ततस्ते हर्षमतुलमलाधुस्थिरनृप तेषां मातृगणौ जातो न मर्ता श्रीमदोद्भवः इति श्री मार्कण्डे पुराणे सावर निके मन तरे देवी महात्मे रक्तबीजवदो नामा नामाष्टम अध्याय यसरी प्रिय दर्शक मानबाबहरू अष्टम अध्याय हामीले दुर्गा सप्तशतीको अष्टम अध्याय पनि हामीले आज छैटौँ दिनमा समापन गरेका छौँ किन भन्दा अब सप्तमी अष्टमी र नवमीमा विशेष त्यसको महत्त्वको बारेमा पनि जानकारी गराइदिनु पर्ने भएको हुनाले पाठलाई हामी अलिकति अगाडि बढाएका छौँ र यस अष्टम अध्यायमा चाहिँ रक्त बीज नाम गरेको असुरलाई देवीले सम्हार गर्नुभएको छ देवीले आफूमा आफूमा कालीको अवतार लिनुभएको छ र स्वयं भैरवले पनि देवीलाई सपोर्ट गरेका छन् यानि कि भैरव पनि उनीसँगै छन् र देवीको विकराल रूप जुन मान्छे देख्दाखेरि पनि एकदमै डर त्रास अथवा डराउने रूपमा चाहिँ उहाँको चाहिँ प्रादुर्भाव भएको छ अथवा उहाँको त्यो स्वरूप भनिरहेको छ हातमा खड्ग लिनुभएको छ र रक्तबीजले चाहिँ कस्तो किसिमको वरदान पाएको थियो भन्दाखेरि रक्तबीजले उसको रगत पृथ्वीमा पर्यो भने पुनः अर्को रक्तबीज जन्मिने वरदान उसले पाएको थियो र त्यसलाई चाहिँ भगवतीले चाहिँ उसको रगत पनि पिउनु भएको थियो एकदम विकराल रूप थियो उहाँको सबै तपाईँको राक्षसहरूका मुन्डहरूको माला लगाउनु भएको छ जिब्रो अलिकति निकाल्नु भएको छ हातभरि खड्ग लिनु भएको छ र विकराल रूप लिएर रक्तबीजको संहार गर्नुभएको छ रक्तबीजको संहार गर्दा उहाँले जुन तपाईँको उहाँको देब्रे हातको तपाईँको घडा जस्तो थियो रक्त बीज जति पनि जन्मिएका थिए ती रक्त बीजहरूलाई सम्हार गर्ने क्रममा चाहिँ सुरुमा चाहिँ जति सम्हार गर्नुभयो त्यति नै तपाईँको रगत बढ्दै जाँदाखेरि हजारौँ सयौँको सङ्ख्यामा बीजहरू उत्पन्न भएका थिए र देवीले स्वयं तिनीहरूको रगत आफूले आफ पान गर्नुभएको थियो रगत पान गर्नका लागि उहाँको हातमा एउटा कमण्डलु जस्तो छ त्यो जो रगतहरू जम्मा गर्नका लागि र स्वयं पक्रेर उहाँले सबै असुरहरूलाई भस्म गरिदिनु भएको छ एक रगत पनि तल छिर्न नदेखि यसरी चाहिँ रक्तबीजको आजको दिनमा संहार गरेको प्रसङ्ग यहाँ आउँछ हामी स्पेस फोर के टेलिभिजनको प्रातः कालीन कार्यक्रम साढे छ बजीदेखि सात बजीसम्म दसैँ समय अवधिभर नै हामी यहाँहरूलाई जानकारीहरू गराउनेछौँ भोलि महासप्तमी छ सप्तमीमा नौ प्रकारका पालुवाहरू नौ प्रकारका पातीहरू अथवा फुलपातीहरू घरमा भित्राइने प्रचलन छ यसको महत्त्व सप्तमीको महत्त्व सप्तमीबाट अब भोलिबाट विशेष गरेर सरकारी छुट्टीहरू हुने अथवा सरकारले पनि विधाहरू दिने भएको हुनाले पनि अझ दसैँको माहौल घरमा समाजमा देशमै पनि बढ्ने छ भन्दै आजको कार्यक्रमको लगभग निर्धारित समय सकिसकेको छ म लगायत प्राविधिक मित्रहरूलाई पनि बिदा दिनुहोस् यहाँहरूको दिन शुभ रहोस् विजयादशमीको धेरै धेरै शुभकामना भन्दै आजको कार्यक्रमबाट बिदा माग्दछु नमस्कार हरिओम